Hello everyone. Hello everyone. Welcome to my live. So भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक शेयर सब्सक्राइब गर्न नभुल्नु होला. सो आज चाहिँ 2080 को क्वेशन पेपर जुन चाहिँ इन्ट्रोडक्सन टु क्लाउड कम्प्युटिङ को लिएर आएको छु. सो all of you guys हैन वाच दिस लाइभ हैन. सो आजको भिडियोमा चाहिँ हामी 2080 को मजालेसँगले क्वेशन पेपरको एटाइम हेर्ने छौं है. जसलाई भिडियो मन पर्यो भने लाइक शेयर सब्सक्राइब चाहिँ नगर्नु होला भन्दै आजको यो जुन लाइभ सेसन सुरु गर्न चाहन्छु. सो लेट्स स्टार्ट हैन. सो हामी सुरुवात गरौँ क्वेशन नम्बर 1 बाट जुन चाहिँ क्लाउड कम्प्युटिङ इन्ट्रोडक्सन टु क्लाउड कम्प्युटिङ को हो. जुन 8th सेमेस्टर को एक्जाम कमिङ नियर हैन. सो क्वेशन नम्बर 1 मा रहेको छ व्हाट इज क्लाउड कम्प्युटिङ र डिस्क्राइब गर्नुहोस् भनेको छ क्लाउड सर्भिस मोडल है त. सो क्लाउड कम्प्युटिङ 2079 मा पनि सोधिसकेको छ. यो पालि पनि सोधेको छ 2080 मा नि. र क्लाउड कम्प्युटिङ भनेको मैले भनिसके एउटा अन डिमान्ड डेलिभरी अफ कम्प्युटिङ सर्भिसेस हो है त. अन डिमान्ड डेलिभरी अफ कम्प्युटिङ सर्भिसेस हो. सच एज हामीले सर्भर भन्न सक्छौं, स्टोरेज भन्न सक्छौं, डाटाबेस भन्न सक्छौं, नेटवर्किङ सफ्टवेयर एसेट्रा ओभर द इन्टरनेट है त. rather than keeping the files on a physical storage device अथवा क्लाउड कम्प्युटिङले मेक गर्छ पोसिबल टु सेभ रिमोटली. ओके, अब यो थियो हाम्रो व्हाट इज क्लाउड कम्प्युटिङको कुरा. अब यो क्लाउड कम्प्युटिङको कुरा पछि हामी अलिकति अगाडि बढौँ र अगाडि बढ्दाखेरि क्वेशन नम्बर 2nd पार्टको क्वेशन रहेको छ डिस्क्राइब क्लाउड सर्भिस मोडल. अब क्लाउड सर्भिस मोडलहरु बेसिकली धेरै पनि रहेको छ, तर हामी आज 3टा कुरा गर्छौं है त. एउटा भनेको चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर्स एज अ सर्भिस जुनलाई IaaS भन्छौं. यो सुरुमा कुरा गरौँ है त. इट प्रोभाइड्स एउटा भर्चुअलाइज्ड कम्प्युटिङ रिसोर्सेस प्रोभाइड गर्छ ओभर द इन्टरनेट र यसमा इन्क्लुड हुन्छ सर्भर्स, स्टोरेज एन्ड नेटवर्किङ इन्फ्रास्ट्रक्चर्स. अब यहाँ चाहिँ युजर्सले चाहिँ रेन्ट गर्न सक्छ दिस रिसोर्सेस अन डिमान्ड र पे फर देम अन जस्तो हजुरले चलाउनुहुन्छ एज यु गो बेस. IaaS प्रोभाइडर्सहरु चाहिँ म्यानेज गर्ने गर्छ द अन्डरलाइङ हार्डवेयर र इन्फ्रास्ट्रक्चर्स allowing users to focus on deploying and managing their application and workload. अब feature र services of IaaS हेरौँ है त. So instead of purchasing hardware completely hardware purchase गर्नु भन्दा युजर्सले चाहिँ के गर्छ भन्दाखेरि IaaS लाई पे गर्छ जति चाहिएको छ अन डिमान्डमा. अर्को भनेको इन्फ्रास्ट्रक्चर्स त्यही स्केलेबल हुन्छ बेस्ड अन द प्रोसेसिङ अनि स्टोरेज निड्स. बिकज डाटा इज इन द क्लाउड देयर इज नो सिंगल पोइन्ट अफ फेलर है त. डाटा चाहिँ क्लाउडमा भएकोले गर्दाखेरि त्यहाँ चाहिँ फेलियरको नो चान्स, नो एनी सिंगल पोइन्ट अफ फेलियर है त. सो अब नम्बर 4 मा रहेको छ युजर्सले चाहिँ म्यानेज गर्न सक्छ, कन्फिगर गर्न सक्छ र कम्प्युटिङ रिसोर्सहरुलाई चाहिँ थ्रु वेब इन्टरफेस अथवा एपीआई द्वारा. अब हामी क्वेशन नम्बर 2 हेर्छौं. क्वेशन नम्बर 2 मा रहेको छ प्लेटफर्म एज अ सर्भिस. सो प्लेटफर्म एज अ सर्भिस पास को कुरा गर्ने हो भने पास भन्नेले चाहिँ अफर गर्छ एउटा कम्प्लिट डेभलपमेन्ट र डिप्लोयमेन्ट इन्भाइरोमेन्ट इन द क्लाउड है त. यसमा इन्क्लुडिङ टुल्स, मिडलवेयर र रन टाइम इन्भाइरोमेन्ट पर्छ कि बिल्डिङको लागि, टेस्टिङको लागि र डिप्लोइङ एप्लिकेसन्स. अब यो एप्लिकेसनमा चाहिँ डेभलपरले के गर्छ, डेभलप गर्ने काम गर्छ र रन गर्छ उसको सफ्टवेयर अन द क्लाउड प्लेटफर्म है, विदाउट द कस्ट र कम्प्लेक्सिटी अफ बाइङ, इन्गेजिङ, म्यानेजिङ र अन्डरलाइङ हार्डवेयर एन्ड सफ्टवेयर लेयर है त. अब इक्जाम्पलको रूपमा हजुरहरूले हेरोकी
अनि त्यसपछि गुगल एप इन्जिन विन्डोज एजुरी लिन सक्नुहुनेछ प्लेटफर्म एज अ सर्भिसको। त्यसपछि हाम्रो यसको फिचरको कुरा गर्ने हो, सर्भिसेसको कुरा गर्ने हो भने यसले त्यो एउटा कम्प्रिहेन्सिभ सेट अफ बिल्ट इन डेभलपमेन्ट टुल फ्रेमवर्क र रन टाइम इन्भाइरोमेन्ट प्रोभाइड गर्ने गर्छ के को लागि, बिल्डिङको लागि, डिप्लोइङको लागि र म्यानेजिङ एप्सको लागि है त। र यसको 2 नम्बरमा रहेको छ यसले चाहिँ सपोर्ट गर्छ इन्टिग्रेसन कोसँग भन्दाखेरि थर्ड पार्टी सर्भिसेस एपिआई अनि टुलसँग। अब यसले इनेबल गर्ने गर्छ एप्लिकेसन टु स्केल अप अथवा स्केल डाउन डाइनामिकल्ली। अब यसले अफर के गर्छ भन्दाखेरि वेब बेस्ड डेभलपमेन्ट इन्भाइरोमेन्ट अफर गर्ने गर्छ। र नम्बर 5 मा रहेको छ यहाँ चाहिँ मिनिमल डेभलपमेन्ट टाइम हुन्छ, मल्टिपल प्रोग्रामिङ ल्याङ्ग्वेज सपोर्ट हुन्छ र इन्हेन्स कोलाबोरेसन हुने गर्छ। नम्बर 3 पोइन्ट जुन चाहिँ सफ्टवेयर एज अ सर्भिस रहेको छ। अब सफ्टवेयर एज अ सर्भिस भनेको चाहिँ बेसिकली के बुझ्नु होला, यो भनेको सास हो। यसले चाहिँ डेलिभर गर्छ सफ्टवेयरको एप्लिकेसन ओभर द इन्टरनेट। कसरी भन्दाखेरि एउटा सब्सक्रिप्सन बेसिसमा यसले इलिमिनेटिङ गर्ने गर्छ द निड फर द युजर्स टु मेन्टेन र अपडेट सफ्टवेयर लोकली है। सो युजर्सले चाहिँ एक्सेस गर्न सक्छ सास एप्लिकेसन बिआई अन अ वेब सर्भर or web browsers with the help of API, typically on a pay-as-you-go basis. अब त्यसपछि हाम्रो इक्जाम्पलको रूपमा हजुरहरूले के दिन सक्नुहुनेछ भने गुगल एप दिन सक्नुहुनेछ, माइक्रोसफ्ट अफिस 365 र सेल्सफोर्स। अब हियर युजरले चाहिँ के गर्छ, एक्सेस गर्छ एपलाई जताबाट भए पनि विथ द हेल्प अफ इन्टरनेट कनेक्सन। अब यसको फिचर र सर्भिसेस कुरा गर्ने हो भने यसले चाहिँ एउटा एप डेलिभर गर्ने गर्छ। जस्तै माइक्रोसफ्ट 365 हजुर चलाउनु भएको होला, एउटा अफिस प्याकेज डेलिभर गर्ने गर्छ। त्यस अन्तर्गत हजुरहरूले त्यो सर्भिसेसहरूलाई युज गर्न सक्नुहुनेछ। यो चाहिँ एउटा सब्सक्रिप्सन बेसिस हुनेछ र यसले चाहिँ इलिमिनेट गर्ने गर्छ द निड अफ इन्स्टलेसन, कन्फिगरेसन र मेन्टेन बाई द इन्ड युजर। अब यो चाहिँ मल्टी टेनेन्ट हुने गर्छ, म्यानेज गर्ने गर्छ युजर्सहरूलाई, मल्टिपल युजर्सहरूलाई अ सिंगल इन्स्टेन्ट अफ द एपमा। एउटै एपमा मल्टिपल युजर्सहरूलाई सेयर गर्ने गर्छ, एउटा सिंगल इन्टेन्स है, विथ इच युजर एक्सेसिङ देयर डाटा एन्ड सेटिङ सेक्युरली। अब नम्बर 3 मा स्केलेबिलिटी, एडोरेबल एक्सेस फ्रम एनीवेयर विथ इन्टर्न भनिन्छ है त। सो क्वेसन नम्बर 2 मा रहेको छ सोधिने भनेको वाट इज थ्रेड। थ्रेड भनेको के हो र वे मल्टिथ्रेडिङ इज युज्ड, मल्टिथ्रेडिङ किन युज गरिन्छ, सेकेन्ड पार्ट रहेको छ। र थर्ड पार्टमा सोधेको छ डिस्क्राइब हाउ थ्रेड प्रोग्रामिङ डन इन द क्लाउड। सो एउटा थ्रेड भनेको चाहिँ एउटा स्मलेस्ट युनिट अफ प्रोसेसिङ हो जसमा चाहिँ के हुन्छ, कहाँ पर्फर्म हुन्छ भन्दा द्याट क्यान बी पर्फर्म इन एन अपरेटिङ सिस्टम। र यो चाहिँ एउटा सिक्वेन्स अफ एक्जिक्युटेबल इन्स्ट्रक्सन हो होइन, जसले द्याट क्यान बी म्यानेज्ड इन्डिपेन्डेन्टली बाई अ स्केड्युलर। स्केड्युलरको हेल्पले इन्डिपेन्डेन्टली म्यानेज गर्न सकिन्छ, विच इज टाइपिकल्ली पार्ट अफ द अपरेटिङ सिस्टम अल्सो। र यो थ्रेड जुन युज टु डिभाइड अ प्रोग्राम इन्टु द मल्टिपल कन्कुरेन्टली रनिङ टास्क। र यो मल्टी थ्रेडिङ चाहिँ युज टु एचिभ प्यारलिजम बाई डिभाइडिङ अ प्रोग्राम इन्टु द multiple concurrent threads है त। So the key benefits include number 1 increase responsiveness। नम्बर 1 त्यो रहेको छ जुनमा चाहिँ मल्टी थ्रेडिङले चाहिँ हेल्प गर्ने गर्छ मेन्टेन द रेस्पोन्सिभनेस अर एप्लिकेसन। For instance, a program can continue to be responsive to users' input while performing background tasks. Number 2 मा रहेको छ resource sharing। Threads within the same process share memory and resources, which can lead to more efficient utilization of the resources compared to the using multiple processes. र पर्फर्मेन्सको कुरा गर्ने हो भने मल्टी थ्रेडिङ जुनले चाहिँ इम्प्रुभ गर्ने गर्छ पर्फर्मेन्स अफ द एप्लिकेसन्स स्पेसली अन द मल्टी कोर प्रोसेसर अथवा बाई एलोइङ मल्टिपल अपरेसन टु बी एक्जिक्युटेड सिमुल्टेनियसली। अब नम्बर 4 मा रहेको छ सिम्प्लिफाइड कोड स्ट्रक्चर। इन सम केसेस के हुन्छ भन्दाखेरि युजिङ थ्रेड क्यान लिड टु द
cleaner and more maintainable code structure, isolating the concurrent operations. अब यो थ्रेड प्रोग्रामिङले चाहिँ के गर्छ इन्भल्भ हुने गर्छ क्रिएटिङ एन्ड म्यानेजिङ थ्रेड विथ इन अ प्रोग्राम टु एचिभ कन्कुरेन्ट एक्जिक्युसन अफ द टास्क. सो इन जेनरलको रूपमा के भन्न सकिन्छ भन्दाखेरि थ्रेड प्रोग्रामिङ इज डन एज फलोज. जस्तै थ्रेड क्रिएसन भयो. थ्रेड चाहिँ एउटा टाइपिकल्ली क्रिएटेड हुन्छ बाई अपरेटिङ सिस्टम अर थ्रेड म्यानेजमेन्ट लाइब्रेरी प्रोभाइडेड बाई द प्रोग्रामिङ ल्याङ्ग्वेज. थ्रेड सिङ्क्रोनाइजेसन. थ्रेड सिङ्क्रोनाइजेसनले के गर्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि थ्रेडले चाहिँ एक्सेस गर्छ सेयर्ड रिसोर्सेस र सो देयर थ्रेड सिङ्क्रोनाइजेसनमा चाहिँ के हुन्छ मेकानिजम चाहिँ रिक्वायर्ड हुन्छ टु प्रिभेन्ट कन्फ्लिक्ट्स अनि इन्स्योर गर्छ डाटाको इन्टिग्रिटी. कमन सिङ्क्रोनाइजेसन टेक्निक्स इन्क्लुड लग्स, म्युटेक्स, सेमाफोर्स एन्ड कन्डिसन भ्यारिएबल. नम्बर 3 मा रहेको छ थ्रेड एक्जिक्युसन. The scheduler determines the order and duration of the execution for each thread based on the factors such as priority, time slicing, and available of the resources. Number 4 मा रहेको छ thread communication. यो चाहिँ achieve हुन सक्छ through mechanism such as shared memory, message passing, etc. Number 5, thread termination. Thread they can be terminated explicitly by the program or automatically by the operating system which they have completed their tasks. So हजुरले ध्यान दिएर टपिक हेर्नु होला है त. जस्तै जुन यो सेकेन्ड पार्टको रहेको छ इन्क्रिज रेस्पोन्सिभनेस, रिसोर्स सेयरिङ, पर्फर्मेन्स र सिम्प्लिफाइड स्ट्रक्चर, कोड स्ट्रक्चर रहेको छ भने जुन यो थर्ड पार्ट क्वेसन सोधेको छ हाउ थ्रेड प्रोग्रामिङ इज डन भनेर है त, त्यसमा चाहिँ हजुरहरूले के लेखिदिनु होला भन्दाखेरि थ्रेडको क्रिएसन, थ्रेडको सिङ्क्रोनाइजेसन, थ्रेडको एक्जिक्युसन, थ्रेडको कम्युनिकेसन र लास्टमा आउँछ थ्रेडको टर्मिनेसन. यति लेखिदिनु होला है त मजाले हेरेर. र अब हाम्रो क्वेसन नम्बर 3 मा सोधेको छ डिस्कस डिफरेन्ट इम्प्लिमेन्टेसन लेभल अफ भर्चुअलाइजेसन. डिफरेन्ट प्रकारको इम्प्लिमेन्टेसन लेभल अफ भर्चुअलाइजेसन लेख र वाट आर द बेनिफिट अफ भर्चुअलाइजेसन पनि लेख. सो भर्चुअलाइजेसन भनेको सुरुमा हेरौँ. भर्चुअलाइजेसन भनेको चाहिँ के हो? भर्चुअलाइजेसन भनेको एउटा टेक्नोलोजी हो इन द क्लाउड कम्प्युटिङ जसले चाहिँ इन्भल्भ गर्छ क्रिएटिङ भर्चुअल भर्जन्स अफ द फिजिकल रिसोर्सेस such as servers, storage devices, networks, and even entire computing environments. So the primary benefit of virtualization in cloud computing भनेको नम्बर 1 मा रहेको छ रिसोर्स अप्टिमाइजेसन. जुन यो भर्चुअलाइजेसनले चाहिँ के गर्छ भन्दाखेरि अलाउ गर्ने गर्छ मल्टिपल भर्चुअल मेसिन VMS लाई रन गर्न अन अ सिंगल फिजिकल मेसिन है त. सो म्याक्सिमाइजिङ द युटिलाइजेसन अफ फिजिकल रिसोर्सेस र एन्ड रिड्युसिङ हार्डवेयरको कस्ट. फ्लेक्सिबिलिटी. रिसोर्सेस चाहिँ इजिली स्केल्ड अप हुन्छ अथवा डाउन हुन्छ बेस्ड अन द डिमान्ड. कस्तो डिमान्ड रहेको छ त्यो अनुसार स्केल अप हुन्छ र डाउन हुने गर्छ रिसोर्सेस. सो यसले चाहिँ के गर्छ प्रोभाइड गर्छ फ्लेक्सिबिलिटी. फ्लेक्सिबिलिटी प्रदान गर्छ र इफिसिएन्ट युज अफ इन्फ्रास्ट्रक्चर्स पनि हुन्छ है त. सो नम्बर 3 मा रहेको छ कस्ट सेभिङ. बाई consolidating multiple workloads onto fewer physical machines, organizationले के गर्छ भन्दाखेरि significantly reduce गर्छ the need for the physical hardware. नम्बर 4 मा रहेको छ simplified management. जुन यो भर्चुअल इन्भाइरोमेन्टले के गर्छ भन्दाखेरि म्यानेजमेन्टहरूलाई एउटा सिंगल कन्सोलबाट म्यानेज गर्ने गर्छ, सिम्प्लिफाई गर्ने गर्छ एडमिनिस्ट्रेसन, रिड्युस गर्ने गर्छ द कम्प्लेक्सिटी अफ म्यानेजिङ मल्टिपल फिजिकल सर्भर्स. नम्बर 5 इन्हेन्स सेक्युरिटी एन्ड आइसोलेसन. यहाँ भर्चुअल मेसिन्सहरू चाहिँ आइसोलेटेड हुन्छ फ्रम इच अदर, एक अर्काप्रति आइसोलेटेड हुने गर्छ. मिनिङ द्याट इफ एउटा भिएम चाहिँ कम्प्रोमाइज भयो भने अदर भिएम जुन रहेको छ भर्चुअल मेसिन रहेको छ उनीहरू चाहिँ एफेक्ट हुने होला छैन र इन्हेन्सिङ ओभरअल सेक्युरिटी अल्सो. सो अब यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ इम्प्लिमेन्टेसन लेभल अफ भर्चुअलाइजेसन स्ट्रक्चर.
जुनमा रहेको छ एप्लिकेसन लेभल जुनमा JVM कमा हैन स्ल्यास भन्न सकिन्छ .net। अब त्यसपछि आउँछ हाम्रो यतापट्टि लाइब्रेरी लेभल जुनमा WINE अनि स्ल्यास रहेको छ WABI। OS लेभल जुन चाहिँ अपरेटिङ सिस्टम लेभल रहेको छ जेल र FVM रहेको छ। हार्डवेयर एब्स्ट्रेक्सन लेयर लेभलमा रहेको छ जुनलाई VMware अथवा भर्चुअल PC पनि भन्न सकिन्छ। इन्स्ट्रक्सन सेट आर्किटेक्चर IaaS लेभलमा चाहिँ बर्ड र डाइनामो फिगर अफ लेभल अफ भर्चुअलाइजेसन यस्तो रहेको छ है त। सो यहाँ हेरौँ ISA लेभलमा चाहिँ के रहेछ इन्ट्रोजन अब इन्स्ट्रक्सन हैन सेट आर्किटेक्चर भनौँ है त। अब यसमा चाहिँ भर्चुअलाइजेसन इज ISA लेभल र यो चाहिँ एचिभ हुन्छ बाई ISA इमुलेसन र दिस इज युजफुल फर रनिङ लार्ज एमाउन्ट अफ लेगेसी कोड जसले चाहिँ ओरिजिनली डेभलप गर्ने गर्छ भेरियस हार्डवेयर कन्फिगरेसन। अब यसमा के छ भन्दाखेरि दिस प्रोग्राम्स क्यान बी एक्जिक्युटेड अन द भर्चुअल मेसिन थ्रु अ ISSA binary code. They can be executed on x86 or even more x64 computer. ISA contribute गर्छ to this BMS hardware independence. र नम्बर 2 मा रहेको छ हार्डवेयर एब्स्ट्रेक्सन लेभल HAL। अघि त्यो इन्स्ट्रक्सन सेट आर्किटेक्चर भने अहिले रहेको छ हार्डवेयर एब्स्ट्रेक्सन लेभल HAL। अब यो हार्डवेयर लेभल भर्चुअलाइजेसनमा चाहिँ अकर्स हुने गर्छ डाइरेक्टली कहाँ भन्दाखेरि टप अफ द हार्डवेयर र अब यसले क्रिएट गर्ने गर्छ एउटा भर्चुअल मेसिन एज वेल एज यसले ह्यान्डल गर्ने गर्छ द अन्डरलाइङ हार्डवेयर थ्रु भर्चुअलाइजेसन। सो यसको गोल हुनेछ कि टु भर्चुअलाइज द रिसोर्सेस अफ द कम्प्युटर सच एज प्रोसेसर मेमोरी र आइओ डिभाइस र यसले एलाउ गर्छ सेभरल युजर्सहरूलाई टु इन्हेन्स द हार्डवेयर युज रेट एट द सेम टाइम। रिसेन्टली जुन यो जेन हाइपरभिजन रहेको छ has been used to virtualize 86 based workstation to run Linux or other guest OS operating system. Number 3 मा रहेको छ operating system label OSL भन्न सकिन्छ जुनमा चाहिँ virtualization at this level establish an abstract layer between the programs र OS. यसले चाहिँ it functions as a separate container on the actual server OS utilizing hardware र software. अब यसले allocate गर्छ to allocate hardware resources multiple users OS virtualization is often used. Every users they get their virtual environment with their virtual environment with virtual hardware resources. Number 4 मा रहेको छ library level. At this level applications they make use गर्छ API को that is from the libraries at a user level. अब यो चाहिँ achieve हुन्छ by the API hooks to regulate the communication channel between the programs of the rest of the system. अब यो concept has been applied by the software utility Wine to support Windows programs on top of the Unix host. Application label. When you simply want to virtualize a single program, application level virtualization needs to be considered. In this case, entire environment of the platform does not need to be virtualized. As application run as a single process on a computer OS, this and also be referred to as process level virtualization. अब यो चाहिँ beneficial हुन्छ when VMS employ high level language EX जुन example रहेको छ Microsoft.NET, Java, etc. यो this application will sit above the virtualization layer which in turn sits on the application programs. Okay. So section B मा रहेको छ. सेक्सन B मा हजुरको जम्मा जम्मी
8 वटा क्वेसन एटेम्प्ट गर्नुपर्ने हुन्छ. So question number 4. What are the major advantages of cloud computing? Our major advantages of cloud computing number 1 मा रहेको छ on demand self service. Users user can provision computing resources such as servers, storage and networking on demand without requiring human intervention from the service provider. यसले allow गर्ने गर्छ usersलाई to access resources as need, typically through a web interface or API. अब elasticity र scalability. Cloud computing allow गर्ने गर्छ rapid and automatic scaling of the computing resources to accommodate functionality, fluctuation in demand. Usersले scale गर्न सक्छ resources up and down dynamically as required. Major service. Cloud computing are meter and bill based on use, allowing users to pay only for the resources they consume. Metering may be based on the factors such as storage capacity, bandwidth, or active users. Number 4 मा रहेको छ broad network access, जुनमध्ये cloud services accessible हुन्छ over the internet from a variety of devices, including laptops, smartphones, on tablets. Security and compliance. जुन क्लाउड कम्प्युटिङ इम्प्लिमेन्ट हुन्छ के गर्छ रोबस्ट सेक्युरिटी मेजर्सहरू इम्प्लिमेन्ट गर्ने गर्छ अनि त्यसपछि कम्प्लायन्स स्ट्यान्डर्ड टु प्रोटेक्ट सेन्सिटिभ डाटा अनि इन्स्योर गर्ने गर्छ रेगुलारिटी कम्प्लायन्स. इक्जाम्पलको रूपमा इन्क्रिप्सन, एक्सेस कन्ट्रोल र अथेन्टिकेसन रहेको छ. क्वेसन नम्बर 5. Explain the role of the SOA while developing cloud applications भनेको छ. सो SOA भनेको चाहिँ एउटा के हो एउटा सफ्टवेयर डिजाइन एप्रोच हो जसमा चाहिँ इन्भल्भ हुन्छ बिल्डिङ सफ्टवेयर कम्पोनेन्ट्स एज रियुजेबल सर्भिसेस र हरेक इच सर्भरले चाहिँ के गर्छ रिप्रेजेन्ट गर्ने गर्छ एउटा स्पेसिफिक बिजनेस फङ्सन that are self-contained and can be accessed over a network using standard protocols. अब यो क्लाउड डिजाइनमा चाहिँ एन्ड इम्प्लिमेन्टेसनमा चाहिँ के हुन्छ भन्दाखेरि एसओजेड भनेको चाहिँ युज टु फ्लेक्सिबल स्केलेबल एन्ड मोडुलर आर्किटेक्चर र द्याट क्यान सपोर्ट अ वाइड रेन्ज अफ एप्लिकेसन्स एन्ड सर्भिसेस. यसले चाहिँ इनेबल गर्ने गर्छ क्रिएसन अफ लुजली कपल्ड services that can be combined to support complex business processes that can be accessed from anywhere on the internet. SOA plays a crucial role in the development of cloud application. Here is how you can also write this as a characteristics of SOA. Okay, then number 1 modularity or usability. Modularity and reusability है त. सो एसओएले चाहिँ के गर्छ डिकम्पोज गर्ने गर्छ क्लाउड एप्लिकेसन्सलाई इन्टु द मोडुलर सर्भिसेस जसले चाहिँ इन्क्याप्सुलेट गर्छ स्पेसिफिक बिजनेस फङ्सनालिटी र यो सर्भिसेसहरू चाहिँ डिजाइन हुन्छ हैन टु बी रियुजेबल है एक्रॉस मल्टिपल एप्लिकेसन एन्ड युज केसेस. अर्को रहेको छ लुज कपलिङ भन्छ जुनमा चाहिँ एसओए जुन रहेको छ जसले चाहिँ प्रोमोट गर्ने गर्छ लुज कपलिङ बिट्विन द सर्भिसेस, allowing them to communicate through the standardized interfaces without strong dependencies. अब रहेको छ interoperability जुनमा चाहिँ एसओएले इन्करेज गर्छ the use of the open standards र protocols for communication and integration between the services, promoting interoperability. Okay. Scalability or elasticity. SOA मा चाहिँ इनेबल गर्ने गर्छ क्लाउड एप्लिकेसन्सलाई टु स्केल अप र डाउन अन द डिमान्ड्स अफ सर्भिसेस. र लास्टमा रहेको छ सर्भिस गभर्नेन्स जुनमा एसओएले चाहिँ के गर्छ गभर्नेन्स प्रोभाइडले चाहिँ के गर्छ प्रोभाइड गर्ने गर्छ पोलिसी स्ट्यान्डर्ड र प्रोसेसेस फर म्यानेजिङ लाइफ साइकल एन्ड युज अफ द सर्भिस इन द क्लाउड एप्लिकेसन्स. अब क्वेसन नम्बर 6 मा रहेको छ व्हाट इज लोड ब्यालेन्सिङ र हाउ लोड इज ब्यालेन्स्ड
अथवा हाउ लोड ब्यालेन्सिङ इज डन भनेर क्वेसन सोधेको छ। अब लोड ब्यालेन्सिङ भनेको चाहिँ के हो भन्दाखेरि प्रोसेस अफ डिस्टर्बिङ a set of the tasks over a set of resources with the aim of making their overall processes more efficient. लोड ब्यालेन्सिङलाई त के गर्न सकिन्छ, क्यान एप्टिमाइज द रिस्पोन्स टाइम अनि एभोइड गर्ने गर्छ अनइभनली अपलोडिङ कम्प्युटेड नोट्स वेल अदर नोट्स आर लेफ्ट आइडल। अब यसले रिफर गर्ने गर्छ डिस्ट्रिब्युटिङ इन्कमिङ नेटवर्क ट्राफिक across a group of the backend servers। हजुरहरूले यहाँ फिगर हेर्न सक्नुहुनेछ, यो चाहिँ मैले अलरेडी 2079 मा पनि देखाइसकेको छु, यो रिपिटेड क्वेसन हो है त। क्लाइन्ट, त्यसपछि इन्टरनेट, सफ्टवेयर, लोड ब्यालेन्सर र एप्लिकेसन सर्भर, जुनमा हजुरहरूले तीनटा हेर्नुहुनेछ, नेटवर्क लोड ब्यालेन्सिङ, अर्को भनेको एप्लिकेसन लोड ब्यालेन्सिङ, अर्को भनेको डाटाबेस लोड ब्यालेन्सिङ। द्याट इज सेम, हजुरहरूले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ र 2079 मा पनि अलरेडी यो रिपिटेड क्वेसन रहेको छ। वाट आर द च्यालेन्जेस एन्ड रिस्क इन द क्लाउड सेक्युरिटी? क्लाउड सेक्युरिटीको सबैभन्दा मुख्य च्यालेन्जेस भनेको डाटाको ब्रिच हुनु हो, जसमा चाहिँ के हुन्छ भन्दाखेरि अनअथराइज एक्सेस हुने गर्छ टु सेन्सिटिभ डाटा स्टोर्ड इन द क्लाउड र यो चाहिँ सिग्निफिकेन्ट कन्सर्न रहेको छ है त। अब यो ब्रिचेस क्यान अकर ड्यु टु द weak access control, inadequate encryption or in the insider threats र इन्सेक्युर इन्टरफेस एन्ड एपिआई को कारणले गर्दा पनि हुन्छ, जुनमा चाहिँ क्लाउड सर्भिसेसहरूले चाहिँ अफ्टन प्रोभाइड गर्ने गर्छ इन्टरफेस र एपिआई टु इन्टरेक्ट विथ दर प्लेटफर्म। यदि इफ दिस इन्टरफेस एन्ड एपिआई आर नट प्रपरली सेक्युर्ड दे क्यान बी एक्सप्लोइटेड बाई एट्याकर्स टु गेन अथराइज एक्सेस अर म्यानिपुलेट डाटा है त। सो यहाँ चाहिँ अर्को रहेको छ, थर्ड नम्बरमा रहेको छ इन्साइडर थ्रेट। अब कहिलेकाहीँ सेक्युरिटी खतरा हुँदा पनि इन्साइडर थ्रेटहरूको बेसी हुने गर्छ है त। जस्तै वेल क्लाउड प्रोभाइडर्स इन्भेस्ट गर्छ सेक्युरिटी मेजर्समा मजाले इन्भेस्ट ह्याबिली इन्भेस्ट गरेको हुन्छ, तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि इन्साइडर जुन कम्पनीकै मान्छेहरूले चाहिँ के गर्छ इन्टेन्सनली अथवा एक्सिडेन्टली के गरिदिन्छ भन्दाखेरि सेन्सिटिभ इन्फर्मेसनलाई चाहिँ अथवा कम्प्रिहेन्सिभ गर्छ सेक्युरिटी अफ द क्लाउड रिसोर्सेस। डाटा लस, जुन चाहिँ क्लाउड सर्भिस प्रोभाइडर रहेको छ क्यान एक्सपिरियन्स डाटा लस टु द फ्याक्टर सच एज हार्डवेयर फेलियर भयो भने, नेचुरल डिजास्टर अथवा अर सफ्टवेयरको बग्स है त। अब त्यसपछि अर्गनाइजेसन शुड बी अथवा शुड ह्याभ प्रपर ब्याकअप एन्ड डिजास्टर रिकभरी स्ट्राटेजिज टु मिटिगेट द रिस्क of the permanent data loss। अब रहेको छ हाम्रो क्लाउड सेक्युरिटी रिस्क। क्लाउडको सेक्युरिटीको रिस्क के रहेको छ हेरौँ है त। सो नम्बर 1 मा रहेको छ इफेक्ट अन कम्पनीज आरओआई, जुन कम्पनीको रिटर्न अन इन्भेस्टमेन्ट रहेको छ त्यसमा हेभिली एफेक्ट हुन्छ। एउटा सेक्युरिटी ब्रिच भयो अथवा एउटा कम्पनीको डाटा लस भयो भने त्यसले एउटा सिग्निफिकेन्ट इम्प्याक्ट पार्छ कम्पनीको आरओआईमा, रिटर्न अन इन्भेस्टमेन्टमा, र दिस लुजेस क्यान इन्क्लुड डाइरेक्ट कस्ट सच एज लिगल फी, पोटेन्सियल रेगुलारिटी फाइन एसेट्रा। इन्डाइरेक्ट कस्टले चाहिँ एराइज गर्छ फ्रम द रिपुटेसनल ड्यामेज, कस्टमर चर्न एसेट्रा। नम्बर 2 मा रहेको छ कम्प्याटिबिलिटी, गोइङ टु द क्लाउड मे नट बी कम्प्याटिबल विथ अर्गनाइजेसन करेन्ट टेक्नोलोजी, इट सुड बी स्टडिड प्रपरली। नम्बर 3 ट्रस्ट, सबैभन्दा भरोसा बिलिभ। कस्टमरले चाहिँ के गर्छ इन्ट्रस्ट गर्न थाल्छ देयर सेन्सिटिभ डाटा टु बिजनेसेस द्याट युटिलाइज क्लाउड सर्भिसेस। र इफ कम्पनी एक्सपिरियन्स अ डाटा ब्रिच अथवा सेक्युरिटी इन्सिडेन्ट इट क्यान इन्डोर कस्टमरको ट्रस्ट रिपुटेसन। यदि अब सेक्युरिटीको ब्रिच भयो अथवा डाटाको लस भयो भने कम्पनीको रिपुटेसन चाहिँ मार्केटमा गायब हुन्छ। अकाउन्ट हाइजेकिङ, अब इफ एन अट्याकर गेन कन्ट्रोल over a user cloud account credential, they can misuse the account to manipulate resources, access sensitive data, or launch further attacks. Question number 8. Question number 8 मा रहेको छ
How data and application security is enforced in the cloud. कसरी चाहिँ डाटा र एप्लिकेसन सेक्युरिटी चाहिँ इन्फोर्स्ड हुन्छ क्लाउडमा भनेको छ। नम्बर 1 मा रहेको छ इन्क्रिप्सन। डाटा एट रेस्ट, data stored in the cloud environment is encrypted using strong encryption standard. Example को रूपमा AES-256 रहेको छ। डाटा इन ट्रान्जिट भएको बेला डाटा चाहिँ मुभिङ हुन्छ बिट्विन द युजर डिभाइस र क्लाउडमा मुभिङ भइरहेको हुन्छ अथवा अर बिट्विन डिफ्रेन्ट क्लाउड सर्भिसेस। यो चाहिँ इन्क्रिप्टेड हुन्छ युजिङ प्रोटोकल्स लाइक TLS, ट्रान्सपोर्ट लेयर सेक्युरिटी, टु प्रिभेन्ट इन्क्रिप्टिङ एन्ड ट्याम्परिङ। Number 2, identify and access management, IAM. Users को authentication, robust authentication mechanism हुन्छ including multi-factor authentication, MFA, जसले चाहिँ इन्स्योर गर्ने गर्छ कि that only the authorized users can access cloud services. Access control. Access control policy such as role based access control, RBAC हुन्छ अथवा यसले चाहिँ एट्रिब्युट्सहरु हुन्छ बेस्ड कन्ट्रोल एक्सेस, ABAC, जुनले चाहिँ रिस्ट्रिक्ट गर्छ एक्सेस टु द रिसोर्सेस। नम्बर 3 मा रहेको छ नेटवर्कको सेक्युरिटी, जस्तै रहेको छ फायरवाल्स। भर्चुअल फायरवाल्सले के गर्छ कन्ट्रोल गर्ने गर्छ, इनबाउन्ड गर्ने गर्छ, आउटबाउन्ड गर्ने गर्छ ट्राफिकहरुलाई टु द क्लाउड सर्भिसेस, प्रिभेन्टिङ अनअथराइज्ड एक्सेस। VPNs and private connectivity. Virtual private network, VPNs, and dedicated private connectivity options. Example, AWS Direct Connect, Azure Express Route, secure data transmission between on-premises environment and the cloud. Intrusion detection and prevention system, IDPS. These systems monitor network traffic for suspicious activity and potential threats. र यसले गर्दाखेरि they can automatically take action to mitigate risks. क्वेशन नम्बर 4 मा रहेको छ के हो नम्बर 4 हैन त। सो नम्बर 4 मा रहेको छ हाम्रो एप्लिकेसनको सेक्युरिटी, सेक्युर सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल, SDLC। फेरि हजुरहरुलाई यो सर्ट नोट्समा सोध्न सक्छ है त। इन्ट्रुजन डिटेक्सन एन्ड प्रिभेन्सन सिस्टम पनि सोध्न सक्छ सर्ट नोट्समा, त्यो हेर्नु होला। इन्कर्पोरेटिङ सेक्युरिटी प्र्याक्टिसेस थ्रु आउट द सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल सच एज कोड reviews, static and dynamic analysis, and vulnerability assessment. Runtime ko protection. Runtime application self protection, RASP, and web application firewalls, WAFs, provide ongoing monitoring and protection against threat during the application operations. Okay. क्वेशन नम्बर 9 मा रहेको छ डिस्क्राइब Amazon EC2 and its feature रहेको छ। सो यो Amazon इलास्टिक कम्प्युट क्लाउड Amazon EC2 भनेको चाहिँ एउटा वेब सर्भिस हो जसले प्रोवाइड गर्छ रिसाइजेबल कम्प्युट क्यापेसिटी इन द क्लाउड र यति डिजाइन भएको हुन्छ टु मेक वेब स्केल क्लाउड कम्प्युटिङ इजियर फर द डेभलपर्स। Using Amazon EC2 reduces hardware cost, so you can develop and deploy application faster. You can use Amazon EC2 to launch as many as few virtual servers as you need. Configure garcha security, run networking, and manage storage. You can add capacity scale up to handle compute heavy tasks, such as monthly or yearly processes or spikes in the website traffic. When use decreases, you can use and reduce the capacity अथवा scale down again. यो EC2 जुन इलास्टिक क्लाउड रहेको छ जसमा चाहिँ इन्स्टान्सलाई त के भन्छ एउटा भर्चुअल सर्भर भन्छ इन द AWS क्लाउड। जब तपाईहरुले लन्च गर्नुहुन्छ एन्ड EC2 इन्स्टान्स, द इन्स्टान्स टाइप दैट you specify determines the hardware available to your instance. So हरेक इन्स्टान्स जुन टाइप अफर गर्छ डिफरेन्ट ब्यालेन्स अफ द कम्प्युट मेमोरी, नेटवर्क एन्ड स्टोरेज रिसोर्सेस। हियर आर द सम फिचर्स जुन की फिचर्सहरु रहेको छ Amazon EC2 को। Amazon इलास्टिक क्लाउड कम्प्युट क्लाउड पनि भन्न सकिन्छ। त्यसको फिचर्सहरु हेरौँ है त की फिचर्सहरु। नम्बर 1 मा रहेको छ स्केलेबिलिटी एन्ड फ्लेक्सिबिलिटी।
सो अटोमेटिकली स्केल अप गर्न सकिन्छ, डाउन गर्न सकिन्छ बेस्ड अन द डिमान्ड। अनि तपाईहरुले एड गर्न सक्नुहुनेछ, रिमुभ गर्न सक्नुहुनेछ इन्स्टान्सेस विथिन मिनट्स, accommodating traffic fluctuations without requiring upfront hardware investment है त। So pay as you go pricing, so pay for the compute capacity by the hour or the second with no long-term commitment or upfront payments. Number 3, networking. Launch EC2 instances within a virtual private cloud, providing complete control over the virtual networking environment, र यसले इन्क्लुड गर्ने गर्छ सेलेक्सन अफ द आइपी एड्रेस, रेन्ज गर्ने गर्छ हैन, क्रिएसन अफ द सबनेट्स एन्ड कन्फिगुरेसन अफ द रोड टेबल्स एन्ड नेटवर्क गेटवेज। क्वेसन नम्बर 4 मा रहेको छ स्टोरेज अप्सन्स। Amazon EBS इलास्टिक ब्लक स्टोर रहेको छ, जुन मध्ये पर्सिस्टेन्ट ब्लक स्टोरेज भोल्युम्स फर द युज विथ द EC2 इन्स्टान्सेस, र यसले अफर गर्छ कन्सिस्टेन्ट एन्ड लो लेटेन्सी पर्फर्मेन्स। इन्स्टान्स स्टोर टेम्पोररी ब्लक लेभल जुन स्टोरेज रहेको हुन्छ नि फर इन्स्टान्सेस, जसले चाहिँ के गर्छ पर्सिस्ट गर्छ ओन्ली द ड्युरिङ द लाइफ साइकल अफ द इन्स्टान्स। Amazon EFS जुनलाई इलास्टिक फाइल सिस्टम भन्छ, जुन चाहिँ स्केलेबल फाइल स्टोरेज फर युज विथ द Amazon EC2, यसले के गर्छ प्रोभाइडिङ सिम्पल एन्ड स्केलेबल फाइल स्टोरेज फर मल्टिपल EC2 इन्स्टान्सेस। क्वेसन नम्बर 10, discuss the core component of the app engine. जुन गुगल एप इन्जिन रहेको छ GAE, जुन चाहिँ रहेको छ फुल्ली म्यानेज प्लेटफर्म एज सर्भिस हो, PaaS बाई गुगल क्लाउड, जसले चाहिँ एलाउ गर्ने गर्छ डेभलपर्सहरूलाई बिल्ड एन्ड डिप्लोय एप्लिकेसन विदाउट वरिङ द अन्डरलाइन इन्फ्रास्ट्रक्चर्स। नम्बर 1, कमन ल्याङ्ग्वेज रन टाइम। जब गुगल एप इन्जिन को हुँदैन कमन ल्याङ्ग्वेज रन टाइम इन द सेम सेन्स एज Google.net framework, it does not provide म्यानेज गर्दैन रन टाइम फर भेरियस प्रोग्रामिङ ल्याङ्ग्वेजेस। दिस रन टाइम सर्भिस जुन सर्भरको रहेको छ नि, एउटा सिमिलर पर्पज गर्छ बाई म्यानेजिङ द एक्जिक्युसन अफ द कोड र प्रोभाइड गर्ने गर्छ सर्भिसेस। यो एप इन्जिनले चाहिँ सपोर्ट गर्ने गर्छ सेभरल प्रोग्रामिङ ल्याङ्ग्वेजेस विथ स्पेसिफाइड म्यानेज रन टाइम सच एज पाइथन, जावा, Node.js, Python, Ruby, and Go. The runtime includes just-in-time JIT compilation to improve the performance by compiling bytecode to the machine code at the runtime. Number 2 मा रहेको छ वेब-बेस्ड एडमिन कन्सोल। जुन यो गुगल क्लाउड कन्सोल रहेको छ, यो भनेको त्यो एउटा वेब-बेस्ड एडमिनिस्ट्रेटिभ इन्टरफेस रहेको छ फर म्यानेजिङ गुगल क्लाउड रिसोर्सेस, इन्क्लुड गर्नेछ एप इन्जिन एप्लिकेसन, की फिचर्स इन्क्लुड ड्यासबोर्ड प्रोभाइड गर्नेछ एन्ड ओभरभ्यू अफ अल द गुगल क्लाउड रिसोर्सेस एन्ड सर्भिसेस इन्क्लुडिङ एप इन्जिन एप्लिकेसन्स विथ द रियल टाइम पर्फर्मेन्स म्याट्रिक्स एन्ड लग्स, कन्फिगर गर्नेछ सेटिङ्स, डिप्लोय गर्नेछ नयाँ भर्जन्सहरू एसेट्रा। नम्बर 3 पोइन्टमा रहेको छ डिप्लोयमेन्ट टुल्स। सपोर्ट गर्छ डिप्लोयमेन्ट फ्रम द कन्सोल अनि इनेबल गर्छ क्विक एन्ड इजी डिप्लोयमेन्ट अफ द एप्लिकेसन अपडेट्स। नम्बर 3 मा रहेको छ स्केलेबल आर्किटेक्चर। स्केलेबल आर्किटेक्चर भनेको त्यो एउटा कोर कम्पोनेन्ट रहेको छ गुगल एप इन्जिनको, जसले इनेबल गर्छ एप्लिकेसन्सहरूलाई अटोमेटिकली स्केल गर्नुस् बेस्ड अन द डिमान्ड, जस्तो डिमान्ड रहेको छ। की फिचर्सहरू भनेको अटोमेटिक स्केलिङ रहेको छ, अटोमेटिकल्ली एडजस्ट गर्ने गर्छ नम्बर अफ इन्स्टान्सेस बेस्ड अन द एप्लिकेसन करेन्ट ट्राफिक र वर्कलोड, लोड ब्यालेन्सिङ रहेको छ, डिस्ट्रिब्युट गर्छ इनकमिङ ट्राफिक एक्रॉस मल्टिपल इन्स्टान्सेस टु इन्स्योर हाई अवेलेबिलिटी एन्ड अप्टिमल रिसोर्स युटिलाइजेसन, इलास्टिसिटी यसले प्रोभाइड गर्ने गर्छ एबिलिटी टु स्केल अप अर डाउन क्विकली एकोमोडेटिङ सडन स्पाइक्स अर ड्रप्स इन द ट्राफिक सिमलेसली। नम्बर 4 मा रहेको छ सफ्टवेयर डेभलपमेन्ट किट एसडीके हैन, जुनमा चाहिँ गुगल क्लाउड एसडीके भनेको एउटा कलेक्सन अफ द टुल्स हो, लाइब्रेरीज भन्न सकिन्छ, जसले डेभलपर्सहरूले चाहिँ के गर्छ युज गर्ने गर्छ
के को लागि टु बिल्ड डिप्लोय एन्ड म्यानेज गर्ने गर्छ एप्लिकेसन्स अन द गुगल क्लाउड इन्क्लुडिङ एप इन्जिन र यसको की फिचर्सहरूमा के इन्क्लुड रहेको छ त नम्बर 1 मा रहेको छ एपीआई जसमा दे प्रोभाइड गर्ने गर्छ एपीआईज फर एक्सेसिङ गुगल क्लाउड सर्भिसेस इन्क्लुडिङ सफ्टवेयर स्टोरेज and various other databases, machine learning र many more libraries जसमा include हुन्छ client libraries for the various programming languages simplify गर्ने गर्छ process of connecting to and using Google Cloud services development tools मा गर्ने गर्छ support गर्ने गर्छ local development with the tools like the app engine local development servers allow गर्ने गर्छ डेभलपर्सलाई टेस्ट गर्नको लागि डिबग गर्नको लागि देयर एप्लिकेसन बिफोर डिप्लोयमेन्ट अब रहेको छ क्वेशन नम्बर 11 क्वेशन नम्बर 11 मा रहेको छ एक्सप्लेन गर्नुहोस् स्टोरेज सर्भिसेस प्रोवाइडेड बाइ विन्डोज एजुरी है विन्डोज एजुरीले प्रोवाइड गरेको स्टोरेज सर्भिसेसहरु के छ त एक्सप्लेन गरिदिनुहोस् भनेको छ एजुरी ब्लब्स रहेको छ एजुरी ब्लब स्टोरेज भनेको एउटा म्यासिभली एउटा स्केलेबल अब्जेक्ट स्टोर हो for storing के को लागि large amount of unstructured data भनेपछि large number of unstructured data लाई स्टोर गर्नका लागि एउटा massively scalable object स्टोर बनाएको छ such as text अथवा binary data स्टोर गर्नका लागि त्यसलाई भनिन्छ Azure blob storage र यसले सपोर्ट गर्ने गर्छ storing petabytes of data and millions of objects नम्बर 1 मा रहेको छ Azure files ले दे प्रोवाइड गर्ने गर्छ फुल्ली म्यानेजेबल फाइल शेयर्स जसमा चाहिँ के गर्न सकिन्छ एक्सेस गर्न सकिन्छ BIASMB जुनमा भनिन्छ सर्भर मेसेज ब्लक प्रोटोकल जुनमा चाहिँ इजिली माउन्टेबल फाइल शेयर्स हुने गर्छ र that can be accessed simultaneously by the multiple virtual machine VMS Azure queries अथवा क्यूज भन्न सकिन्छ हैन Azure क्यू स्टोरेज भनेको चाहिँ एउटा मेसेजिङ स्टोरेज भन्दा पनि भयो हैन फर रिलायबल मेसेजिङ बिट्विन एप्लिकेसन कम्पोनेन्ट्स र यो जुन यसले अलाउ गर्ने गर्छ डिकपलिङ अफ द कम्पोनेन्ट्स एउटा क्लाउड एप्लिकेसनमा र यसले इनेबल गर्ने गर्छ एसिन्क्रोनियस प्रोसेसिङ है त क्यापेबल अफ ह्यान्डलिङ मिलियन्स अफ मेसेजेस मेक गर्ने गर्छ इट सुइटेबल फर हाई थ्रुपुट सिनारियोस Azure labels Azure table storage एउटा NoSQL स्टोर हो फर सिमलेस स्टोरेज अफ स्ट्रक्चर्ड डाटा यसले स्टोर गर्ने गर्छ स्ट्रक्चर्ड डाटा विदाउट अ प्रिडिफाइन्ड स्कीमा प्रोवाइड गर्ने गर्छ फ्लेक्सिबिलिटी टु एडाप्ट एज रिक्वायरमेन्ट चेन्जेस र यसमा चाहिँ सपोर्ट गर्ने गर्छ म्यासिभ अमाउन्ट अफ डाटा र हाई ट्रान्जेक्सन रेट्स Azure म्यानेज्ड डिस्क नम्बर 4 मा रहेको छ Azure Managed Disk भनेको चाहिँ एउटा ब्लक लेभल स्टोरेज भोल्युम हो म्यानेज बाइ Azure र यसले चाहिँ युज हुने गर्छ विथ द भर्चुअल मेसिन VMS Azure ले चाहिँ के गर्छ म्यानेज गर्ने गर्छ स्टोरेज अकाउन्ट क्रिएसन एन्ड मेन्टेनेन्स र यसले सिम्प्लिफिकेसन गर्ने गर्छ डाटाको डिस्क म्यानेजमेन्ट सपोर्ट गर्ने गर्छ भेरियस डिस्क टाइप्स स्ट्यान्डर्ड SSD स्ट्यान्डर्ड SSD premium SSD ultra disk to match performance को needs क्वेशन नम्बर 12 मा रहेको छ मेन्सन गर्नुहोस् कसरी चाहिँ बिजनेस एन्ड साइन्टिफिक एप्लिकेसन चाहिँ बेनिफिटेड हुन सक्छ फ्रम क्लाउड कम्प्युटिङ भनेको यसले अफर गर्ने गर्छ न्युमेरियस बेनिफिट्स फर द बोथ बिजनेसको लागि पनि र साइन्टिफिक एप्लिकेसनको लागि पनि transforming how these applications are developed, deployed, and managed. Here, how is the cloud computing? कसरी यसले बेनिफिट दिने गर्छ भनेर हेरौँ है त बेनिफिट फर बिजनेस एप्लिकेसन्सको लागि बेनिफिट भनेको चाहिँ कस्टको इफिसियन्सी हुन्छ क्या हजुरहरूले हार्डवेयर चाहियो भने थप्न सक्नुहुनेछ हार्डवेयर चाहिएन भने घटाउन सक्नुहुनेछ स्केल अप र स्केलिङ डाउन इजिली गर्न सक्नुहुनेछ भनेपछि हजुरहरूलाई हार्डवेयरमा चाहिँ इन्भेस्टमेन्ट गर्नु परेन सफ्टवेयरमा पनि गर्नु परेन हजुरले लार्ज इन्भेस्टमेन्ट गर्नु परेन हजुरहरूको जति डिमान्ड रहेको छ त्यो अनुसार हजुरहरूले के गर्नुहुन्छ स्केल अप गर्नुहुनेछ स्केल डाउन गर्नुहुनेछ सो यहाँ चाहिँ इन्भेस्टमेन्ट लार्ज नलागेको कारणले गर्दाखेरि कस्ट इफिसिएन्ट बनिएको हो बिजनेसको लागि क्लाउड कम्प्युटिङ
अब यहाँ चाहिँ इन्हेन्स कोलाबोरेसन, जस्तै इम्प्लोइले चाहिँ एक्सेस गर्न सक्छ बिजनेस एप्लिकेसन फ्रम एनीवेयर तर विथ द हेल्प अफ इन्टरनेट है त। अर्को रहेको छ बिजनेस कन्टिन्युटी र डिजास्टर रिकभरी, जुन क्लाउड प्रोभाइडरहरूले अफर गर्ने गर्छ रोबस्ट ब्याकअप सोल्युसन्स इन्सुरिङ डाटा इज सेफली स्टोर्ड र क्यान बी रिकभर्ड क्विकली इन द केस अफ फेलियर। अब योमा रहेको छ अर्को रहेको छ बेनिफिट फर साइन्टिफिक एप्लिकेसन। साइन्टिफिक एप्लिकेसनको लागि चाहिँ के बेनिफिट छ त भन्ने पनि हुन्छ। सो यहाँ चाहिँ हाई पर्फर्मेन्स कम्प्युटिङ रहेको छ जुनमा चाहिँ साइन्टिस्टले चाहिँ एक्सेस गर्न सक्छ भर्चुअली अनलिमिटेड कम्प्युट पावर टु रन कम्प्लेक्स सिमुलेसन र क्यालकुलेसन्स चाहिँ विदाउट एडिङ or needing to invest in expensive HPC infrastructures। क्लाउड प्लेटफर्म सपोर्ट गर्छ प्यारल प्रोसेसिङ इनेबल गर्ने गर्छ फास्टर एनालाइसिस र सिमुलेसन अफ द लार्ज डाटा सेट। अर्को रहेको छ नम्बर 2 मा रहेको छ डाटा स्टोरेज र म्यानेजमेन्ट, जुन चाहिँ क्लाउड स्टोरेज जुन रहेको छ त्यसले चाहिँ सोल्युसनले चाहिँ के गर्छ अफर गर्ने गर्छ भास्ट अमाउन्ट अफ स्टोरेज फर द साइन्टिफिक डाटा फ्रम र डाटा टु द प्रोसेस रिजल्ट्स। सो रिसर्चर्सले चाहिँ के गर्न सक्छ भन्दाखेरि इजिली सेयर गर्न सक्छ उनीहरूको र डाटादेखि लिएर जुन प्रोसेस डाटाहरू छ त्यो इजिली सेयर गर्न सक्छ विथ द कोलाबोरेटर्स वर्ल्ड वाइड विश्वभरि एभ्रिवेयर इन्हेन्सिङ साइन्टिफिक कोअपरेसन्स। नम्बर 3 मा रहेको छ एडभान्स एनालाइटिक्स र मेसिन लर्निङ रहेको छ जुनमा चाहिँ बिग डाटा एनालाइसिस रहेको छ। बिग डाटा एनालाइटिक्समा चाहिँ क्लाउड प्लेटफर्मले के गर्छ प्रोभाइड गर्ने गर्छ एउटा टुल फर प्रोसेसिङ र एनालाइजिङ लार्ज डाटा सेट इनेबल गर्ने गर्छ इन्साइट्स द्याट वुड बी डिफिकल्ट टु एचिभ विथ अन प्रोमिसेस रिसोर्सेस। मेसिन लर्निङ र एआई एट लास्ट रहेको छ जसमा चाहिँ साइन्टिस्टहरूले चाहिँ युज गर्ने गर्छ क्लाउड बेस्ड एआई र मेसिन लर्निङ सर्भिसेस टु एनालाइज डाटा एन्ड डेभलप प्रिडिक्टिभ मोडल्स। जम्मा हामीले यो क्वेसन्सको जुन क्वेसन पेपर रहेको छ क्वेसन पेपर हामीले सबै हेरिसक्यौँ। सो भिडियो कसरी लाग्यो हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। सो आजको लागि अफ टुडे 2080 पनि सक्यौँ, अब अर्को पनि एटेम्प गरेर हामी ल्याउने नै छौँ। त्यति जेलसम्मको लागि टाटा बाई बाई सी यू।